नमस्कार, सोल्टी टीवी खबरमा यहाँलाई स्वागत छ। सुनसरीको इटहरी 19 बरहमपुर तहराका एकजना नेपाली दुबईमा यतिखेर बिचल्लीमा परेका छन्। त्यहीबाट सोल्टी टिभीका सहकर्मी पेशल नेपालको यो भिडियो। नमस्ते, युएमा रहनुभएका सम्पूर्ण सुनसरी समाजमा आबद्ध नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले म दुबईको डेरामा आएको छु र यहाँ तपाईँहरूले भिडियोमा देखि नै रहनुभएको छ एकजना दाई हुनुहुन्छ जो हाम्रो इटरी 19 तरारा बरमपुरको, उहाँको नाम चाहिँ सुभाष बस्नेत नाम रहेको छ। हजुरको उमेर कति भयो दाई? चालिस वर्ष पुग्न आँट्नु भएको छ र विगत 2 वर्ष भयो होला, होइन? कति वर्ष भयो हजुर यहाँ युएमा बस्नुभएको? अब यो जुलाई अगस्त 28 तिन वर्ष पुरा हुन्छ। अगस्त 28 तिन वर्ष पुरा हुन्छ अरे। र उहाँ चाहिँ पहिले अबुधाबीको एउटा कम्पनीमा कार्यरत हुनुहुन्थ्यो र कम्पनीले अब कोभिडको सिचुएसनमा धेरै मान्छेलाई क्यान्सल गरेछ। त्यति बेला कम्पनीले टिकटहरू नदिएर, सेलेरीहरू नदिएर उहाँ बिचल्ली अवस्थामा दुबईमा हुनुहुन्थ्यो र उहाँ अहिले खल्ली बल्ली भिसामा अहिले दुबईको डेरामा हुनुहुन्छ र म उहाँलाई भेट्न आएको। र उहाँको समस्या भनेको चाहिँ, उहाँ हिजो अस्तिसम्म मैले थाहा पाउँदासम्म उहाँ एउटा आँखा मधुरो मधुरो देख्नुहुन्थ्यो र अहिले भने उहाँको दुइटै आँखा देख्नुहुन्न भन्ने मैले सुनेको छु, होइन? त्यही भएर मैले उहाँको घरबाट मलाई खबर गरेर म उहाँलाई भेट्न आएको र सम्पूर्ण सुनसरीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस केन्द्रीय समितिमा आबद्ध रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई सकेको सहयोग गरिदिनुहुन र उहाँलाई कसरी हुन्छ घर पठाउनको लागि हामी सबै मिलेर मद्दत गरौँ, यही नै मेरो चाहना र हामी सुनसरी समाजमा आबद्ध सम्पूर्णको चाहना हुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँलाई केही भन्नु छ? म त अब भन्ने त्यति नै हो। मलाई हुनुहुन्छ भने चाँडोमा चाँडोभन्दा चाँडो घर पठाइदिए। तपाईँको घर ठेगाना, तपाईँको नाम एकचोटि पुरै बताइदिनुहोस् न। मेरो नाम चाहिँ सुभाष बस्नेत हो। मेरो घर चाहिँ सुनसरी 19 नम्बर हो। अनि तपाईँ अब कति वर्ष भयो अरे दुबईमा बस्नुभएको? 3 वर्ष हुन लाग्यो। ओके, 3 वर्ष हुन लाग्यो। तपाईँ के कारणले चाहिँ यो अवस्थामा पुग्नुभयो? म यो हफसान भन्ने ठाउँमा अबुधाबीदेखि पनि 1 घन्टा 1.25 घन्टा लाग्छ हफसान भन्ने ठाउँमा। त्यो भन्छ बेदा जायद, अब के मदिना जायद, बेदा जायद भन्छ त्यो ठाउँ। त्यहाँनिर उसमा ग्यास प्लान्टमा काम गरिरहेको थिएँ। हजुर, काम गर्दा गर्दै हाम्रो कस्तो नि कङ्क्रिट म यहाँनिर यो मेसनको काममा आएको थिएँ। हजुर, अनि कङ्क्रिट गर्दै थियौँ। कङ्क्रिट गर्दा त्यो ग्यास लिक भएको थियो। हजुर, ओके। ग्यास लिक भएकोले गर्दा अरे त त्यस्तो ठुलो पनि केही भएको थिएन, होइन? ग्यास लिक भएको थियो त्यतिखेर केही उयो वस्तै भएन, होइन? त्यतिखेर केही इफेक्ट त्यो केही भएन। एक दुई दिनपछि 81 देब्रे आँखा पाक्यो। पाक्यो, हजुर, एकदम। अब पाक्यो पाकेन त्यो थाहा भएन। पहिला 81 रातो भयो, सबैले भन्थे एकदम रातो छ आँखा, के भयो तेरो आँखा भन्थे। एक देब्रेपट्टि त्यो आँखा, हजुर। फेरि त्यसको भोलिपल्ट सुतेर उठ्दाखेरि पुरै आँखा टालिएको, कचेराले त्यो हुन्छ नि नेपालतिर पहिला एकचोटि आएको थियो नि आँखा पक्ने, हजुर, अनि त्यो के लगाएर त्यो हुन्छ नि हो त्यस्तै। त्यस्तै भएको थियो, हजुर। अनि दबाई पानी गरे ओरे त्यहाँनिर त्यो साइडमा पनि पानी हुन्थ्यो त्यो आँखामा लाउने, त्यो फाल्टै त्यो किनेर ल्याएको पानी हुन्छ अलग्गै,
त्यसको प्रेसर जस्तै अनि तपाईँ कसरी चाहिँ यहाँ डेरा दुबई आइपुग्नु भयो के कसरी तपाईँ कम्पनीले कसरी क्यान्सल गर्यो के गर्यो कसरी त्यो बताइदिनु म चाहिँ अब सबै मान्छेहरू कस्तो भने सबै मान्छेहरू कम्पनीमा बसाइरहेको थियो जस्तै अब म दुई वर्ष काम गरेँ कम्पनीमा पुरा दुई वर्षमा मैले काम भनेको राम्ररी काम गर्नु पाएको भने सात महिना गरेँ होला मजाले ओके ल जस्तै अब कहीँ काम गर्नु लान्थ्यो एक ठाउँमा त्यही सनाया भन्ने ठाउँमा पछि फेरि लगाएको थियो त्योभन्दा पहिला तिन चार महिना काम भयो त्यहाँबाट सकियो र अर्को ठाउँमा ल्यायो अर्को ठाउँमा काम भयो सत्र अठार दिन काम भयो कम्पनीमा लगेर क्याम्पमा लगेर दुई महिना बसायो फेरि त्यहाँबाट लिएर गयो एक ठाउँमा सात दिनको लागि भनेर छ घन्टाको बाटो लिएर गयो अनि त्यस पछाडि चार महिना बसायो त्यस्तो तिन दिनको लागि त काममा पठाउँथ्यो तिन दिनको काममा तपाईँले यो दुइटै आँखा देख्न छोड्नु भयो कति भयो यसले हल्का लाइट आयो भने हल्का केही पनि देख्दैन हजुर त्यसो भए तपाईँ घर जानु चाहनुहुन्छ होइन घर जानको लागि के अनुरोध गर्नुहुन्छ हाम्रो सुनसरी समाजमा आबद्ध दाजुभाइ दिदीबहिनीहरूलाई म सबैलाई एउटा चिज अनुरोध गर्न चाहन्छु कि मलाई चाँडोभन्दा चाँडो यहाँबाट पठाइदिनु होला धन्यवाद सम्पूर्ण सुनसरी समाजमा आबद्ध रहनुभएका सम्पूर्ण नेपाली सुनसरीवासी महानुभावहरू उहाँलाई हामीले जति सक्दो सहयोग गरेर हामी दुःख पर्दाको लागि सुनसरी समाजले धेरै ठाउँमा सहयोग गरिरहेको छ र उहाँलाई पनि हामीले केही हदसम्म सहयोग गरेर उहाँको घर परिवारसम्म पुर्याइदिएर उहाँलाई हामीले सानो सहयोग गऱ्यौँ भने आगामी दिनमा हाम्रो संस्थाको नाम अझै उच्च स्थानमा जानेछ भन्ने मैले विश्वास लिँदै म उहाँको यो अवस्था सुनेर म उहाँलाई भेट्न आएको थिएँ उहाँसँग छोटो कुराकानी मैले यो सपूत स्वरूप सुनसरी समाजको ग्रुपमा हाल्नको लागि नै मैले यो भिडियो सानो भिडियो कैद गरेको छु र सबैले सक्ने सहयोग गरेर उहाँलाई उद्धार गरिदिनुपर्छ यही नै मेरो चाहना हो र सुनसरी समाज युएको चाहना पनि यही रहनेछ भन्ने विश्वासको साथ म बिदा हुन चाहन्छु हस्त धन्यवाद